नाला बेचे। अब तपाईँको चाहिँ देशलाई टुक्रा टुक्रा पारेर बेचे। त्यति नपुगेर एमसीसी मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी जस्तो घातक सम्झौता जनताको चाहिँ विरोधको बावजुद पनि राजा राष्ट्रस्थ बनेको राजकुल हो। त्यो राजकुललाई यसले बिक्री गरे, त्यसबाट पैसा खाए। आज देशले त्यो पीडा भोग्नु परिरहेको छ। आज देश रहला कि नरहला भन्ने अवस्थामा छ। उत्तर बहुमतले आएको केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले 2.5 वर्ष शासन चलायो। विवादै विवाद, काण्डै काण्ड, व्हाइट बडी काण्ड कहाँ गयो? रविन्द्र अधिकारीलाई हत्या गरियो काण्ड कहाँ गयो? निर्मला हत्याको काण्ड कहाँ गयो? प्रहरीलाई निष्पक्ष स्वतन्त्र भएर अनुसन्धान गर्न नदिने यही देशका नेतृत्वहरूको कारण प्रहरीको सान मान आन र चाहिँ जनसम्मान गिरेको अवस्था छ। हेर्नुहोस्, हामी बरु नष्ट हुन्छौँ, भ्रष्टाचार गर्दैनौँ, भ्रष्ट हुँदैन। नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रममा फेरि पनि एउटा अतिथि लिएर म उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि यस्ता व्यक्तित्व हुनुहुन्छ, उहाँले देशलाई के दिनुभयो भन्ने पनि तपाईँहरूलाई खुल्दुली हुनसक्छ। उहाँ एकजना राजनीतिक विश्लेषक पनि हुनुहुन्छ भने उहाँले धेरै समाजसेवा गरेर आफूलाई म समाजसेवी हुँ भनेर चाहिँ एउटा परिचित अनुहार बनाइसक्नु भएको छ भने उहाँ पूर्व डिएसपी पनि हुनुहुन्थ्यो, जसले देशको सुरक्षाको लागि ओहो रात्र खटेर एउटा इतिहास पनि रच्नुभएका व्यक्तित्व आज हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, जसको नाम छ केपी शर्मा पन्थी, जो यो राष्ट्रलाई बुलन्द आवाजको साथ माया गरेको हामीले पटक पटक पाएका छौँ। एमसीसी, एसपीपी, नागरिकता विधेयक जस्ता राष्ट्रघाती कुरामा उहाँले बुलन्द आवाजको साथ सरकारलाई बारम्बार घचघचाइरहेको पनि हामीले पाएका थियौँ। र धर्म संस्कार पनि यो देशबाट बिक्री भइसक्यो, यसलाई बचाउनुपर्छ भन्ने हरेक ठाउँमा उहाँका आवाजहरू हामीले सुन्ने हेर्ने पनि पाएका थियौँ। यस्तै व्यक्तित्वलाई आज हामी यस कार्यक्रममा स्वागत गर्न पाउँदा खुसी पनि छौँ। केपी सर, स्वागत छ। धन्यवाद हरि सर, धन्यवाद। आराम हुनुहुन्छ? आराम। यहाँलाई? सन्चै छ? सन्चै छ। देशलाई चाहिँ कस्तो छ सर? यो देश भन्दा बित्तिकै मलाई गर्व पनि लाग्छ। यो देशको अपमान, यो देशको यो प्रसव पीडा, देशले पाएको कष्ट, यो अपूरणीय क्षति हुन लागेको अवस्थालाई हेर्दा दुःख पनि लाग्छ। देशको अवस्था वास्तवमा यो देशको नक्सालाई हामीले सुरक्षित राख्न सक्छौँ वा सक्दैनौँ थाहा छैन। अन्यलको अवस्थामा हामी गुज्रिरहेका छौँ। हामी संवेदनशील छैन, अन्यलमा चाहिँ छ, अन्यलमा छ। त्यसले गर्दा देशको अवस्था जर्जर र बर्बर भएको अवस्था छ। काली लाग्दो वर्तमान र अनिश्चित भविष्यको रूपमा देश अगाडि बढेको छ। देशका जननागरिकहरूको भाग्य र भविष्य अनिश्चित र अन्धकारमय छ। देशका नेतृत्वहरूले गरेका कुकर्मको कारण देश पराधीन भइसकेको अवस्था छ। त्यसले गर्दा यस्ता हजारौँ चाहिने के भन्दा उदाहरण छन्। देशलाई देशका नेतृत्वहरूले किस्तामा किस्तीमा राखेर बिक्री गर्न लागेको अवस्था छ। देश डुबानमा परेको छ। यो डुबानमा परेको देशलाई कसरी बचाउने, सुरक्षित र संरक्षित कसरी बनाउने, राष्ट्रिय चाहिँ स्वाभिमान, राष्ट्रिय अखण्डता, राष्ट्रिय अक्षुण्णता, सम्प्रभुता र 12 बुँदे दिल्ली सम्झौताबाट बेचिएको सार्वसत्तालाई कसरी चाहिँ पुनर्स्थापना गर्ने, देशको धर्म, संस्कृति, परम्परा, पहिचान, इतिहासलाई कसरी हामीले चाहिँ यो देशलाई सुसज्जित बनाएर पुनः विश्वमाझ गएको आन शान मान प्रतिष्ठा र इज्जतलाई कसरी पुनः स्थापित गर्ने, यो सवालमा अत्यन्त चाहिँ के भन्दा चिन्तन मनन गन्थन मन्थन जननागरिकहरूको चाहिने अन्तर्क्रिया, सुझाव, सल्लाह, प्रशिक्षण, देश दौडा र चेतनाको कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। यहाँकै शब्दमा देश अत्यन्त प्रसव पीडामा गुज्रिरहेको छ। तपाईँले अघि 12 बुँदेको कुरा गर्नुभयो। हाम्रा शीर्ष नेताहरूले त के भन्यो भने यो 12 बुँदेबाट देशले धेरै कुरा फड्को मार्यो, परराष्ट्र नीतिमा पनि अब्बल बन्यो, आर्थिक नीतिमा पनि अब्बल बन्यो, अनुशासित बन्यो,
भनेर उनीहरूले जुन अभिव्यक्ति दिँदै हिँडिराखेको छ नि, तपाईँ चाहिँ यो 12 बुँदेबाटै देश यस्तो अवस्थामा आएको भन्नुहुन्छ। मूलत के छ भन्नुभन्दा पनि मैले यहाँलाई के चाहिँ एउटा जानकारी गराउन चाहेँ भने यो त जगजाहेर भएकै कुरा हो। त्यो गणतन्त्र पनि त्यो आयातित गणतन्त्र हो। जनताले चाहेर स्थापित भएको गणतान्त्रिक व्यवस्था नेपालमा होइन र राष्ट्र संस्थालाई बहिर्गमन गर्नुपर्छ भने जनताको म्यान्डेट पनि होइन। यो विश्वको विश्वमाझ एउटा पहिचानको रूपमा रहेको हिन्दू धर्म, सनातन हिन्दू धर्मलाई चाहिँ के भन्दा बिक्री गर्न जनताले दिएको म्यान्डेट पनि होइन। अब मूलत यो 7वटा भनौँ 8वटै केन्द्रसहित 8वटा चाहिँ भनौँ टुक्रा पारेर चाहिँ सङ्घीयताको चाहिँ बोझ लादिएको छ। त्यो पनि जनताको म्यान्डेटबाट पाएको अवस्था पनि होइन। अवस्था हो, दम छ, हिम्मत छ, हामी शासक हौँ, जनताले दिएको म्यान्डेटलाई कदर गर्छौँ, जनअनुमोदित व्यवस्थालाई हामीले आत्मसात गर्छौँ भन्ने हिम्मत छ भने वर्तमान प्रधानमन्त्री शेरबहादुर देउपा 5 पटक प्रधानमन्त्री भएर देशको अस्मिता, कल कारखाना, नदीनाला सारा बेचेर चाहिँ के भन्दाखेरि देशलाई ध्वस्त पार्ने राष्ट्रिय अपराधीको रूपमा रहनुभएका र अहिले शासन गरिरहनुभएका मूल व्यक्ति भनेको शेरबहादुर देउपा, कमरेड प्रचण्ड पुष्पकमल दाहाल, बाबुराम भट्टराई जो विदेशीबाट पालित पोषित रहेका एजेन्ट पनि हुनुहुन्छ। उहाँले त नेपाल देश खारेजै गर्नुपर्छ, इस्वी सम्मत लागू गर्नुपर्छ भनेर त्यता गलत अभिव्यक्ति दिएको अवस्था पनि छ। यसै गरी त्यो माधवगौर नेपाल, जबकि चाहिँ मुनको क्रिस्चियनको धर्मलाई हामीले सर्वधर्मलाई सम्मान गर्छौँ, सर्वधर्मलाई इज्जत गर्छौँ, तर के भन्दा हिन्दू धार्मिक स्वतन्त्रता सहितको अरू धर्मलाई सम्मान, इज्जत र प्रतिष्ठा र सुरक्षित राखेर नेपालको विश्वमा एउटा विद्यमान रहेको हिन्दू धर्मलाई बरकरार गर्ने सवालमा यिनीहरूले के गरे, डलर, युरो, आइसी पैसा खाएर धर्मलाई बेचे, मैले यही धर्म संस्कृतिलाई बेचे, तपाईँको चाहिँ देशका नदीनाला बेचे, अब तपाईँको चाहिँ देशलाई टुक्रा टुक्रा पारेर बेचे। त्यति नपुगेर एमसिसी, मिलेनियम च्यालेन्ज कोअपरेसन, एमसी जस्तो घातक सम्झौता जनताको चाहिँ विरोधको बावजुद पनि अरौँ पैसा खाएर देशलाई यिनले बेचे। अमेरिकी चाहिँ साम्राज्यवाद, यिनीहरूले भन्थे भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने देशका नेतृत्वहरूले, यी पार्टी पङ्क्तिहरूले आज उसैकै शरणमा परेर, उसैकै तलुवा चाटेर, उसैको टाङ मुनि छिरेर आज देशलाई लिलाम गरे। यसको जवाबदेही को? जनता हुन् कि यी नेताहरू हुन्? प्रश्न यो। 12 बुँदेले के गर्यो भन्दा देशको राष्ट्र संस्था राजकुलको अपमान गर्यो। जुन देशमा कुलको पूजा हुँदैन त्यहाँ देवता पनि खुसी हुँदैनन्। राजा राष्ट्र संस्था भनेको राजकुल हो, त्यो राजकुललाई यिनले बिक्री गरे, त्यसबाट पैसा खाए। आज देशले त्यो पीडा भोग्नु परिरहेछ। आज देश रहला कि नरहला भन्ने अवस्थामा छ। उत्तरतिर तपाईँको चीन छ, दक्षिणतिर भारत छ। आज असंलग्न परराष्ट्र नीति अपनाएको देशले, देशको चाहिँ के लठैत प्रधानमन्त्रीले युक्रेनको चाहिँ पक्षमा बोल्न अधिकार उसलाई कसले दियो? रुसको विपक्षमा बोल्न अधिकार कसले दियो? यो परराष्ट्र नीति सही होइन। उसको हैसियत के छ? उसको हैसियत के छ? हैसियतले काम गर्छ। जसले टेक्न सक्दैन, जसले लडबडाएर बोल्न सक्दैन, जनतालाई 2 शब्द अर्थाउन सक्दैन। एउटा चाहिँ बुद्ध जयन्तीको अवसरमा भारतको प्रधानमन्त्री आउँदाको अवस्थामा र्याल काटेर ढङढङाएर खुट्टा टेक्न नसकेर लडबडिएर विश्वमाझ देशको चाहिँ इज्जत शान प्रतिष्ठा गिराउने जरे र्याले विवेकहीन प्रधानमन्त्रीले देशलाई यहाँसम्म पार्ने पहिलो पात्र भनेको शेरबहादुर देउपा हो। तटस्थ हो, सत्य पनि हो। त्यो हुनाले 12 बुँदे अन्तर्गत जबरजस्ती राष्ट्र संस्था फाल्ने, धर्मनिरपेक्ष बनाउने, गणतन्त्रलाई स्वीकार गर्ने, सङ्घीयतालाई लाद्ने यिनका बाउले दिएको बिर्ता हो। यिनलाई हामीले कसरी पाल्ने? आज राजाको पालामा जम्मा 28-29 अरब वैदेशिक ऋण थियो। आज तपाईँको सङ्घीयता लादिसकेपछि 18-19 खरब ऋण भएको छ। यिनका बाउले तिर्ने, यिनका बाजेले तिर्ने, यिनको पैतृक सम्पत्ति बेचेर तिर्ने, यिनले चाहिँ हाम्रो नाममा ऋण लिएर जनतालाई 63-64 हजार पर व्यक्तिमाथि ऋणको चाहिँ भारी बोकाएर मौज मस्ती गर्ने जो नचाहिने व्यवस्था, नचाहिने पद्धति, कुरीति, यो विदेशी चाहिँ युरोपियन युनियन
लागेको अवस्था धेरै तपाईँले ब्लेम लगाउँदै गर्दा उहाँहरूले त के भन्नुभयो भने राज संस्था रहँदा हिन्दू राज्य यो देशमा हुँदाखेरि नेपाली जनता त्यतिखेर चाहिँ पिल्सिएका थिए, त्यतिखेर चाहिँ तपाईँलाई एउटा दमन गरिएको थियो धर्मको कारणले, राजाको कारणले। त्यसैले देशमा हामीले गणतन्त्र ल्याएका छौँ, अहिले देशमा स्वतन्त्र छ, आम नेपाली नागरिक सम्मान तरिकाले बाँच्न पाएका छन्, निम्नभन्दा निम्न स्तरका व्यक्तिहरूको पावर र पहुँच पुगेको छ भनिराख्दा तपाईँले यति धेरै ब्लेम लगाउँदाखेरि डर लाग्दैन? डर भनेको के हो? तपाईँ एउटा जिम्मेवार नागरिक हो भने, तपाईँको यो देश हो भने, तपाईँ यो नेपाल आमाको सन्तति हो भने अहिलेको प्रधानमन्त्री इभन राष्ट्रपतिको हैसियत राख्छ यहाँको जनताले। डर यिनले मान्नुपर्ने कि हामीले मान्नुपर्ने? अगर हिम्मत छ भने म भन्छु जन्म संग्रह गर्न। राज संस्था चाहिन्छ कि चाहिँदैन? धर्म सापेक्ष चाहिन्छ कि चाहिँदैन? हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन? दम छ जन्म संग्रह गर्ने? आज विदेशीलाई रिझाउनको लागि गठबन्धन सरकार आज 2/3 प्राप्त चाहिँ बहुमत ल्याएको केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले 2.5 वर्ष शासन चलायो। विवादै विवाद, काण्डै काण्ड, व्हाइट बडी काण्ड कहाँ गयो? रविन्द्र अधिकारीलाई हत्या गरेको काण्ड कहाँ गयो? निर्मला हत्याको काण्ड कहाँ गयो? तपाईँको चाहिँ एनसिएलको 72 अरब घिचेको काण्ड कहाँ गयो? इनका बाउको बेट्टा हो देशलाई लुट्ने, यिनलाई अधिकार दिने जनता नै हामी बेकुम। त्यो हुनाले डराउने हामी होइन, डराउने जसले राष्ट्रघात गरेका छ, राष्ट्रद्रोह गरेका छ, त्यस्ता गद्दार, राष्ट्रघाती, भ्रष्टाचारी, विखण्डनकारी, विदेशीका चाहिँ गोटी, विदेशीको तलुवा चाट्ने यी अपराधी। तपाईँले यति कुरो भन्दै गर्दा फेरि पनि भर्खरै संविधान सभाबाट चाहिँ साधारण बहुमतबाट चाहिँ नागरिकता विधेयक पास गर्यो। अब त जसरी मधेस मूलमा एउटा नागरिकता नपाएर नेपालीहरू तर्पिरहेको थिए, अब चाहिँ उनीहरूलाई हामीहरूले नागरिकता दिनेछौँ, उनीहरूको अब चाहिँ सपना पुरा हुने भयो भनेर जुन उनीहरूले अहिले भन्दैछन् नि, अनि यो चाहिँ राम्रो कदम होइन र? तपाईँले बुझ्नु भएको छैन र? आज देशको 2046 सालपछि कति लाख नागरिकता चाहिँ विदेशीहरूले बाँडिए, तिब्बतीय शरणार्थीले बाँडिए, भारतीय चाहिँ नागरिकलाई बाँडिए, भुटानी शरणार्थीले बाँडिए। बुझ्नु भयो कि छ? यिनीहरूले आन्दोलन के को लागि गरे? सर्वप्रथम चाहे प्रचण्ड भन्नुहोस्, चाहे बाबुराम भन्नुहोस्, चाहे शेरबहादुर भन्नुहोस्, चाहे केपी ओली भन्नुहोस्, हरेक प्रधानमन्त्री भइसकेपछि उनको मुद्दा नै के भयो? नागरिकता विधेयक। नागरिकता खेलठट्टा हो। आज अमेरिकामा एउटा ग्रिन कार्ड लिनलाई 5 वर्ष कुर्नुपर्छ। यही छिमेकी राष्ट्र भारतमा एउटा नागरिकता लिनलाई तपाईँको 7 वर्ष कुर्नुपर्छ। अफगानिस्तानमा 5 वर्ष, बङ्गलादेशमा 5 वर्ष, भुटानमा आफ्ना बच्चा बच्ची जन्मिसकेपछि बच्चा बच्चीले पाएपछि बाबुले नागरिकता पाउँछ। विश्वको चाहिँ इतिहास पढ्नु पर्दैन? विश्वको कानुनलाई पढ्नु पर्दैन? जापानमा पाउँदैन। जापानमा पाउँदैन। यिनले कुन आधारमा, कुन कानुनमा यिनले आफ्नो हक हितमा कानुन बनाएर लाद्न पाइन्छ? देशलाई अल्पमतमा पार्ने। आज चाहिँ यो तराईका जुन धरतीपुत्रहरू छन् तिनलाई अल्पमतमा पार्नको लागि जनताले यिनलाई केवल चिनिसके। आज चाहिँ बालेन शाह जस्तोले जितिसके, हर्क साम्पाङले जितिसक्यो, गोपी हमालले जितिसक्यो। यी चाहिँ लठैत, यी भ्रष्टाचारी, दुराचारीले देशलाई गुदाउन गरे। 80 लाख युवाहरूलाई विदेशमा नीतिगत रूपमा पठाएर चाहिँ रेमिटेन्सबाट तिनले पठाएको पैसाबाट देश चलाएको छ। आज त्यही देश तिनले पठाएको पैसा समेतलाई निकालेर घरमा लगेर विदेशी ब्याङ्कमा जम्मा गरेर तपाईँको 70,000 करोड पैसा यिनीहरूले चाहिँ विदेशीमा ब्याङ्कमा लगाएर राखेका चाहिँ तथ्यहरू पनि आइसकेको अवस्था छ। 70,000 करोड। यहाँ त के पनि भनिएको चाहिँ 4,000 करोड एउटा प्रति व्यक्तिमा छ भनेर भनिरहेको छ अवस्था छ। त्यो हुनाले सत्य हो र? सत्य त हेर्दै जानुहोस् न, सत्य के हो असत्य के हो। झुटको आज तपाईँको उनकी कसैले आफ्नो पपुलारिटी तपाईँले आफै बुझ्नु भएको छ, यो जनताले बुझेको कुरा हो। मेरो प्रचण्ड, बाबुराम र देउपासँग कुनै पूर्वाग्रही र आग्रह होइन। नीति, व्यवहार, परिस्थिति, जनता र राष्ट्रप्रति घात गरेको विश्लेषणको एउटा सन्देश हो। हेर्नुहोस्, मैले नागरिकता विधेयकै अन्तर्गत अर्को पनि जोड्न चाहेँ। जसरी अहिले चाहिँ नेपालमा परिचय पत्रको एउटा चाहिँ जुन माहौल आएको छ पछाडिचोटि, राष्ट्रिय टोपी लगाउनु हुँदैन, महिलाले सिन्दुर पोते चुरा लगाउनु हुँदैन, अनि मात्रै फोटो खिचेर चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनुपर्छ भन्ने जुन उर्दी आदेश भएको छ नि, यो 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 यसको अर्थ चाहिँ के हो? यो बुझ्न नसक्यो। यो चाहिँ तपाईँले जाने अत्यन्त यो के त भन्दा विदेशीहरूले हरेक
विषयमा आक्रमण गरेको छ, अतिक्रमण गरेको छ। अब तपाईँको चाहिँ भू जमिन जल जमिन अतिक्रमण गरेको अवस्था छ। लिपुले कालापानी लिम्पियाधुरा विगतमा चाहिँ गण्डक महाकाली अब एमसिसीदेखि अब एसएसबी पनि अब भित्रभित्र लागू गरेको छ भन्ने कुरा पनि आएको छ होइन। त्यो हुनाले के त भन्दा यो एउटा के भन्दा तपाईँको हाम्रो धर्म संस्कृति परम्परा र पहिचानलाई सदाको लागि मेटाउनको लागि युरोपियन युनियनको डिजाइनमा एमसिसीकै प्रारूपमा अन्डरमा देशको हाम्रो चाहिँ चेलीबेटीले सिन्दुर लगाउने, पोते लगाउने, श्रीबिन्दु लगाउने होइन, चुरा लगाउने, साडी लगाउने हाम्रो संस्कृतिमाथिको के हो भन्दाखेरि तपाईँको ठाडो हस्तक्षेप र आक्रमण हो। हेर्नुहोस्, यो आक्रमण गर्नको लागि यहाँको संस्कृति र धर्मलाई अझै पनि मास्नको लागि ग्राइन्ड डिजाइन अन्तर्गत मैले टोपी लाउनु नपाउने, अब चाहिँ के भने टोपी नलागिकन फोटो खिच्न नपाउने, कुनै नागरिकता लिँदाखेरि तपाईँको टोपी नलागिकन फोटो खिच्न पाइन्न त्यो। अब फोटो नखिच नागरिकता लिनकै लागि अथवा परिचय पत्र लिनकै लागि टोपी लगाउन नपाउने, टोपी लगाउनु, टिका लगाउनु नपाउने। बरु यो कतिसम्मको दुराग्रह दुष्चक्र सांस्कृतिक आक्रमणको चाहिँ यो पराकाष्ठा हामीले कहिलेसम्म सहने? यो त विदेशी डिजाइनबाट परिचय पत्रको नाममा धर्मलाई चाहिँ के भन्छ धर्ममाथि अतिक्रमण गरेको यो पनि एउटा हो। एउटा यो चाहिँ के भन्दा एजेन्डा हो, गलत राष्ट्रघाती एजेन्डा हो। त्यही राष्ट्रघाती एजेन्डा अन्तर्गत नागरिकता विधेयक ल्याएको छ। यदि अहिलेको राष्ट्रपति पहिलो महिला यदि यो चाहिँ एमालेको राष्ट्रपति होइन, म देशको राष्ट्रपति हुँ, म जनताको राष्ट्रपति हुँ भन्ने हो भने एउटा मौका आएको अवस्था छ। किन अब यसको त विधान दुई तिनवटा हुन्छ। हेर्नुहोस्, जस्तै प्रतिनिधि सभामा तपाईँको कहाँ छ बहुमत? प्रतिनिधि सभामा 275 जना चाहिँ प्रतिनिधि सभा संसद हुनुहुन्छ, राष्ट्रिय सभामा 49 जना छन्। अब तपाईँको 45 जनाले पास गरेको बहुमतका अल्पमत तपाईँले मलाई भन्नुहोस्, यो मान्ने के हो मान्ने तपाईँले भन्नुहोस्। यो कानुन सङ्गत विधि सङ्गत नीति सङ्गत छ वा छैन तपाईँले भन्नुहोस्। बहुमत कसरी भयो? 45 जनाले पास गरेर त्यसलाई बहुमत मानिन्छ? यो स्वतः गैर कानुनी र अमान्य छ। यसलाई आत्मसात गर्ने कि नगर्ने यो पाटो। दोस्रो पाटो के थियो भन्दा राष्ट्रिय सभाले चाहिँ बहुमतबाट चाहिँ फेल गऱ्यो भने सायद त्यहाँ पनि पास गरिसक्यो। तेस्रो पक्ष राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट चाहिँ प्रमाणीकरण हुन यसलाई चाहिँ तत्कालीन चाहिँ के भन्दाखेरि 58 सालमा राजा वीरेन्द्रले यो राष्ट्रघाती छ, यसले देशलाई अल्पमतमा पार्छ, देशै रहँदैन, यो चाहिँ फिजी जस्तो हुन्छ, सिक्किमीकरण गर्नको लागि फिजी गर्नको लागि यहाँकै 5-6वटा ल्यान्डोफोरले चाहिँ के गरे भन्दाखेरि अब यसले चाहिँ यो देशलाई बेच्ने एउटा भोट ब्यालेट र बुलेट र ब्यालेटको कुरा आउँछ नि त्यहाँ। बुलेटबाट अलिकति अशान्तिको कुरा आयो, हिंसाको कुरा हो। अब चाहिँ के भन्दा ब्यालेटबाट मतबाट चाहिँ के गर्ने भन्दा अत्याधिक विदेशीहरूलाई नागरिकता दिएर नेपाली जनतालाई चाहिँ के गर्ने अल्पमतमा पारेर फेरि सत्ता कब्जा गरेर देशलाई फेरि लुटेर महेन्द्र चौधरी जस्तो फिजी बनाइदिने, लेन्डुपदुरी जस्तो चाहिँ सिक्किम बनाइदिने खालको यो डिजाइन अन्तर्गत यी नेता नेपालीका होइनन्, नेपाली नागरिकता त छ, यी विदेशीका दलाल हुन्, विदेशीका के हुन् भन्दा चौकीदार हुन्, विदेशीको पैतला चाट्ने दास हुन्, यी नेपालका नेता होइनन्। त्यसैले जनताले के बुझ्नु पर्यो भने यस्ता राष्ट्रघाती नेतृत्वको पछि लाग्ने कि पैसा गर्ने अहम प्रश्न हो, राष्ट्रिय प्रश्न हो। हरिजी ठिक छ, त्यो प्रश्न एकदमै सही छ तपाईँको ठाउँमा होइन, हाम्रो ठाउँमा हाम्रो प्रश्न सही छ। मैले तपाईँ एउटा चाहिँ पूर्व डिएसपी, तपाईँ देशलाई यति मिठो माया गर्नुहुन्छ, यसरी बुलन्द आवाजको साथ अब हाम्रो देश सिद्धिँदैछ भनेर भनिराख्नु भएको छ, तर आज आएर प्रहरी प्रशासनबाट चाहिँ कहीँ कतै दमन भएको हो कि भन्ने चाहिँ एक प्रकारको जनमानसको भनाइ छ क्या। तपाईँ चाहिँ के भन्नुहुन्छ? किनभने तपाईँ त हिजो चाहिँ देशलाई सुरक्षा दिएर जनतालाई सुरक्षा दिएर आफ्नो हुनुपर्ने भूमिका निर्वाह गरेर आउनुभएको व्यक्ति, तर आज त्यो खालको अलि देखिरहेको अवस्था छ। प्रश्न मान्छेले नबुझेको अवस्था पनि छ। हेर्नुहोस्, हजुर, प्रहरी नेपालमा स्वतन्त्र निष्पक्ष निर्विवादित भएर चाहिँ काम कारबाही गर्न यिनै दलालहरूले नदिएको अवस्था छ। प्रहरी चाहिँ के भन्दा कानुन नियम ऐनबाट बाँधिएको अवस्था छ। प्रहरीले चाहेर पनि के भन्दा यिनीहरूको विरुद्धमा युनिफर्म लगाएपछि बोल्न मिल्दैन र यिनीहरूले यसरी पनि प्रहरीलाई चाहिँ एउटा भ्रातृ सङ्गठनको रूपमा स्थापित गरे
आफ्ना मान्छे, हाम्रा मान्छे, राम्रा मान्छे होइन, हाम्रा मान्छेको एउटा प्रत्याभूति भयो। राज्यमा हुने कतिपय ठुल्ठुला घटनाहरूमा यिनीहरूकै संरक्षण भयो। प्रहरीले अनुसन्धान गर्न सक्छ, सबल छ, सक्षम छ। दक्षिण एसियाकी चाहिँ अब्बल र चाहिँ अनुसन्धान र तहकिकातमा नाम कमाएको प्रहरी चाहिँ सङ्गठन हो, ऐतिहासिक सङ्गठन हो। नेपाल प्रहरीले चाह्यो भने भन्सारबाट एउटा सिन्को र देशमा कुनै एउटा अपराध गर्नबाट रोक्न सक्छ। त्यो क्षमतावान प्रहरीलाई असक्षम किन बनाइदिए भन्दाखेरि यिनीहरूले आफ्नै तरिकाले चलाइदिए, उसलाई स्वतन्त्र रूपमा काम गर्न दिएन। तपाईँले हेर्नुहोस् न, सिबिआईले कति मेहनत गर्यो त्यो ललिता निवास काण्डमा। जो दोषी अपराधी चाहिँ त्यो के अरे त्यो बाबुराम भट्टराई र माधव कुमार नेपाल स्वयं चाहिँ त्यो अपराधी, तत्कालीन महासचिव विष्णु पौडेल, ती अपराधीहरू फ्रीमा हिँडिरहेका छन्। एउटा विजय गच्छेदारलाई लगाएर चाहिँ यसो थुने चाहिँ गऱ्यो, प्रतिशोध गर्यो, त्यो पनि निक्लेर आयो भने अब 376 जना कति त्यत्रो चाहिँ भनौँ तपाईँको 442 रोपनी समथिङ जग्गा 377 जनालाई प्रतिवादी बनाएर कारवाही गर्नको लागि सम्मानित अदालतमा सिबिआई प्रहरीले दिनरात नभनिकन अनुसन्धान गरेर प्रमाण जुटाएर अदालतमा पेश गरिदिएको अवस्थामा पनि हेर्नुहोस् कारवाही भएन। अब किन भएन? नेपालमा न कानुन छ, न नेपालमा यो संविधान छ, न नेपालका यिनी नेता हुन्, न कानुनलाई कार्यान्वयन गर्न प्रहरीलाई फुल अधिकार दिएको छ भने ठुलालाई चाहिँ सानालाई ऐनको जुन परिभाषा छ त्यही नै के भन्दा परिभाषित भएको अवस्था छ। नेपाल प्रहरीलाई हामीहरूले जनताको सेवक अथवा जनताको लागि एउटा स्थापना अथवा राष्ट्रको एउटा सेवक भनेर हामीले लिन सक्दैनौँ। तपाईँको यस्तो यिनी भनेका जनताका होइन नेताका हुन्। एक कुरा के छ भने एउटा मैले तपाईँको प्रश्न जोड्न चाहेँ, नेपालको शान्ति सुरक्षा अमन चयन अपराध अनुसन्धान घटित अपराधलाई चाहिँ के भन्दा सफल अनुसन्धान गरेर बुझाउने, जनताको सुरक्षा गर्ने, जनताको चाहिने जीवधनको सुरक्षा गर्ने, यो भनौँ के भन्दाखेरि उनीहरूको चाहिँ एउटा सुरक्षात्मक अभिभावकको रूपमा प्रहरीले आफ्नो भूमिका निभाएको अवस्था निरन्तरता छ। अब प्रहरी नै अहिले तपाईँको चाहिँ यही फिल्डमा यही सहरमा गस्ती नै गर्न छोडिदिने हो भने त यहाँ त हजारौँ डाका डकैती भर्खरै हुन्छ। प्रहरीको त्यो पार्टलाई कमजोर छैन। रहेको कुरो के भन्दा राजनीतिसँग गाँसिएका गन्धाएका मुद्दाहरूमा प्रहरीलाई के भन्दा ब्रेक लगाउने के भन्दा नेता हो। अगर प्रहरीलाई निष्पक्ष छानबिन गर्न दिएको भए त्यसले पनि एक प्रकारको देशलाई हानि पुर्यायो। हानि एक प्रकारको होइन, अत्याधिक हानि पुर्याएको छ। व्हाइट बडी काण्डको 7 अरब तपाईँ 4 अरब क्लियर आएछ, त्यो अनुसन्धान गर्न दिएन। निर्मला हत्याकाण्डको पनि पोजिटिभली अनुसन्धान गर्न दिएन। अब तपाईँको चाहिँ एएनसी कर छलेका कुराहरूमा पनि अनुसन्धान गर्न दिएन। भने जताततै के गरिरहेको छ भन्दा ठुल्ठुला मुद्दामा प्रहरीलाई निष्पक्ष स्वतन्त्र भएर अनुसन्धान गर्न नदिने यही देशका नेतृत्वहरूको कारण प्रहरीको सान मान आन र चाहिँ जनसम्मान गिरेको अवस्था छ। हेर्नुहोस् त्यो चाहिँ स्पष्ट कुरा हो। तर शान्ति सुरक्षाको सवालमा प्रहरी लागेको छ, त्यसको लागि चाहिँ प्रहरीले केही नै गरेको छैन भन्न मिल्दैन। तथापि के भन्दा देशका ठुला मुद्दा मामलामा प्रहरीलाई नै के भन्दा हस्तक्षेप गराइएको छ, प्रहरीलाई स्वतन्त्र बनाइएको छैन। प्रहरीलाई के भन्दा आफ्नो एउटा ब्रान्ती सङ्गठनमा प्रयोग गरेको छ। यो देश र दुनियाँको लागि अत्यन्त घातक पनि हो भन्ने म चाहन्छु। हामी कार्यक्रमको अन्तिममा पनि छौँ र अन्तिममा मैले एउटा प्रश्न जोड्न चाहेँ। तपाईँले आज देश सिद्धियो खतमै हुन लागिसक्यो भन्दै गर्दा अनि यो देशले अबको विकल्प को खोज्ने, कोलाई रोज्ने? अब त केन्द्रीय चुनाव पनि नजिकै आउँदैछ, प्रदेश चुनाव पनि आउँदैछ। जनता अब कतातिर जाने, कसलाई विश्वास गर्ने, या विश्वासको पात्रै छैन पनि तपाईँले भनिदिइसक्नुभयो। अब हेर्नुहोस् के भन्दा जहाँ समस्या छ नि त्यहाँ समाधान पनि हुन्छ। त समाधान खोज्नु चाहिँ पर्छ। समस्यामाथि समस्या थुपारियो भने त्यसले निकास पाउँदैन। एउटा यो विविध अन्याय अत्याचार भ्रष्टाचार देशद्रोहन, अब देश त लिलाम हुन लागेको अवस्था, विदेशी चाहिँ नि वैदेशिक शक्तिले प्रत्यक्ष चाहिँ नेपाल आमाको छातीमा बुट बजार्न लागेको अवस्था, नेपालका भू सम्पदा प्राकृतिक सम्पदा लिलाम हुन लागेको अवस्था, जल जमिन र जङ्गल समाप्त हुन लागेको अवस्था, परचक्रीले एउटा के पराधीन गर्न लागेको अवस्थालाई चाहिँ नि अब चाहिँ एकपटकलाई यो देशलाई सुरक्षित संरक्षित र स्वाभिमान र स्वाधीन
स्वाधीनतापूर्वकको राष्ट्र स्थापित गर्ने हो भने हामीले विगतमा गल्ती गऱ्यौँ, हामीले धर्म बेच्यौँ, यही हातले चाहिँ धर्म विरोधी यी धर्म छाडाहरूलाई हामीले मत दियौँ। अब हामीले दिँदैनौँ। एकपटकलाई देशको पहिचान, संस्कृति, इतिहास, संस्कार र चाहिँ के भन्छ राष्ट्र संस्था हिन्दू राज्यको स्थापनार्थ, हाम्रो सुरक्षार्थ, देशको वैभवशाली राष्ट्रको निर्माण गर्नको लागि एकपटक अहिले राजनैतिक निष्ठावान देशभक्त नेपालको छोरोको रूपमा उदयमान भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिलेका वर्तमान नेतृत्व राजेन्द्र लिङ्गदेललाई एकपटक चाहिँ हामीले मौका दियौँ। आउने चुनाव प्रतिनिधि सभाको चुनावमा 2/3 सहित उहाँलाई जिताउन सक्यौँ भने यो देशले काया पलट गर्छ। वैकल्पिक शक्तिको रूपमा देशका हरेक विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार त्यो पार्टीलाई त हिजोको दिन ब्लेम पनि लागेको छ नि त। त्यो त पञ्चेहरूको पार्टी हो, त्यो त शोषणीकरण गरेर आएका त्यहाँ व्यक्तिहरूको हाबी छ, त्यसैले गर्दा यसले पनि केही गर्दैन भन्ने छ। तपाईँ त्यो भनिराख्नु होइन। यस्तो छ, त्यसमा हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि आज चाहिँ प्रचण्डको विकल्प कोही दिन सक्यो? केपी शर्मा ओलीले कोही विकल्प दिन सक्यो? नेपाली काङ्ग्रेस शेरबहादुर देउपाले कुनै विकल्प दिन सके? आफ्नो स्थानमा कुनै उत्तराधिकारी प्रतिस्थापित गर्न सके? गोजीबाटीका निकालेका चाहिँ 301 चाहिँ केन्द्रीय समितिका सदस्य चितवनमा केपी ओलीले त खल्तीबाट निकालिदिनु भयो। अब त्यो विकल्प नदिइसकेको अवस्थामा त्योभित्र पनि कमी कमजोरी होलान्, राष्ट्रघात भएका केही कथा कहानी र इतिहास पनि होलान्, त्यो पाठ छुट्टै हो। तथापि अहिलेको हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त 1, 2, 3 मानेकै होइन, नेतृत्वले माने हो। किन माने हो? देशलाई बनाउनको लागि एउटै नेतृत्व काफी हुन्छ। जस्तै राजेन्द्र लिङ्गदेलको इतिहासलाई हामीले बुझ्दा उनले प्रधानमन्त्री भएन, रको एजेन्ट भएनन्, सिआइएको एजेन्ट भएनन्, युरोपियन युनियनबाट पैसा खाएनन्, कुनै धनाढ्य व्यापारीबाट लोभ लालच लिएनन्, अब कुनै लाखको पदमा बसेनन्। तथापि चाहिँ नि युवा कालदेखि एउटा कर्तव्यनिष्ठ एउटा राजभक्त देशभक्त भएर माओवादी द्वन्द्वकालदेखि तत्कालीन चाहिँ मण्डले विभिन्न खालको आरोप लगाएर झाडीमा फालेर, घर जलाएर, बम फालेर, मोरो भनेर चाहिँ फालेको एउटा व्यक्ति बाँचेर आफ्नो चाहिँ राजनीतिक एजेन्डा र सिद्धान्तलाई बरकरार राखेर एकता महाधिवेशनबाट नयाँ नेतृत्वको जन्म भएको हुनाले यो व्यक्तिबाट देशले काया पल्टन्छ भन्ने हामीले एउटा जनसर्वेक्षण, उनको इतिहास, उनले गरेको कर्म र चाहिँ मर्मलाई हामीले चाहिँ विश्लेषण गरेर केवल ओन्ली फर राजेन्द्र लिङ्गदेलको नेतृत्व नै अब देशको विकल्प हुन सक्छ भनेर हामीले पनि सम्मान समर्थन गरेको अवस्था हो। त्यसैले के भन्दा हराएको मानिस भनेकै उहाँ पर्नु भयो त, देशको हराएको मानिस देशमा हराएको मान्छे थियो, अहिले देशले खोजेको मान्छे भएर आउनु भएको छ होइन। देशले एउटा मानिस खोजिरहेछ, त्यो को हो भन्दा राजेन्द्र लिङ्गदेल। दुईटा मात्रै सिद्धान्त हेर्नुहोस् उहाँको, हामी बरु नष्ट हुन्छौँ, भ्रष्टाचार गर्दैनौँ, भ्रष्ट हुँदैन। आफ्नी जन्मदेखि भ्रष्टाचार गर्नु भनेको आफूलाई जन्मदेखि आमाको रगत खानु सरह हो। यदि मैले भ्रष्टाचार गरेको छु भने छानबिन गर। सर्वप्रथम अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेता कर्मचारीको सम्पत्ति छानबिन गर्न बसेको हो भने मबाट चाहिँ छानबिन सुरु गर्नुहोस् भनेर च्यालेन्ज दिएको मान्छे। यदि मैले भ्रष्टाचार गरेको छु भने कुन मन्दिरमा गएर मैले कसम खान सक्छु र यदि मैले भ्रष्टाचारको प्रमाणित गर्न सक्छु भने आजीवन तिम्रो नोकर बन्छु। यदि मैले भ्रष्टाचार गरेको छु भने मलाई बुट्टामा चाहिँ रुखमा बाँधेर चाहिँ कालो मर्सो लगाऊ, त्यो सहन तयार छु भनेर च्यालेन्ज कसैले गरेको छ अहिलेसम्म? द्याट इज द मेन क्वेसन सर। नेतामा यो क्वेसन आजसम्म छैन। नेताले यो खालका शब्द जनतालाई देखाएको छैन, एक शब्द बोल्न सकेका छैन। त्यो हुनाले राजेन्द्र लिङ्गदेल इज अ नेसनलिस्ट लिडर। ही विल चेन्ज द नेसन। ही इज द ग्रेटेस्ट लिडर अफ द नेसनको रूपमा हामीले उहाँलाई रेस्पेक्ट गरायो। ऊ चाहिँ आजसम्म भन्नुपर्दा अहिलेको सिनारी, अहिलेसम्मको परिस्थिति हेर्दाखेरि राजनेता भनेकै ओन्ली वान राजेन्द्र लिङ्गदेल मात्र हुन्। लेखिराख्नुहोस्, किन हामीले जे बोल्छौँ सत्य बोल्छौँ, सत्य बोल्दा मर्नुपर्छ, हामी मर्न तयार छौँ। जसलाई मृत्युको डर छैन उसलाई के को डर?
गद्दारलाई गद्दार भन्ने किन भन्ने, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न सक्ने नसक्ने। अगर मेरो बाउले गल्ती गर्छ भने गोली ठोकिन्छ देशको लागि। त्यो हिम्मत सबैमा आउनु पर्यो नि श्रीमान। चिच्चाएर हुन्छ त्यो होला जसलाई देशलाई बचाउनको लागि, देशको चाहिँ राष्ट्रिय स्वाभिमान र अखण्डतालाई सुरक्षित गर्नको लागि यदि हामी मर्न परे पनि मृत्यु स्वीकार गर्न तयार छौँ। राष्ट्रपति गद्दार गर्नेलाई हामीले कदापि छोड्दैनौँ। यो हाम्रो प्रतिबद्धता पनि र सम्पूर्ण जननागरिकहरूले एकपटक चाहिँ यो कहानी लाग्दो वर्तमान अनिश्चित भविष्य हाम्रो भाग्य र भविष्यलाई सुनिश्चित र एउटा के भन्दा एउटा स्थायित्व प्रदान गर्नको लागि एकपटक पार्टी सिद्धान्त विचार सब छोडेर सबै पार्टीका नेताहरू कार्यकर्ता बन्ने होइन, देशको इमान्दार राष्ट्रभक्त जिम्मेवार नागरिक भएर अगाडि आउँ। हामीले यो 24 घण्टामा चाहिँ यो सत्ता फालिदिन्छौँ, ओन्ली फर 24 आवर्स। तर एउटा के हुनु पऱ्यो, राजनीतिक इच्छा शक्ति हुनु पऱ्यो, देशप्रति माया हुनु पऱ्यो, चिच्चाएर हुँदैन, कराएर हुँदैन, व्यवहारमा लागू गर्नु पऱ्यो, आफू चाहिँ निष्ठावान हुनु पऱ्यो, देशभक्त हुनु पऱ्यो। सबै नेपाली हामी मिल्यौँ भने यो खेल, यो व्यवस्था, यो पात्र र पद्धतिलाई हामीले 24 घण्टामा चाहिँ चेन्ज गर्छौँ। त्यो सामर्थ्यता हामीले राख्दछौँ। नेपाल आमाको आदेश र सन्देश पनि यो हरिजीहरू। हस् त, यहाँले आफ्ना यी अमूल्य शब्द, अमूल्य भनाइहरू, राष्ट्र र राष्ट्रियताप्रति राख्नुभएका शब्दहरूलाई नमन गर्दै आजको कार्यक्रममा आएर आफ्ना अमूल्य शब्दहरू राखिदिनु भएकोमा केपी सर हजुरलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद हरिजी। तपाईँ पनि देशको लागि पत्रकार हजारौँ छन्, पत्रकारमा निष्ठा, आचार संहिता, देश प्रेम, देशभक्ति भएका पत्रकारहरू औँलाले गरिन्छ। नाम चाहिँ नलिउँ। जसरी तपाईँले देशलाई बचाउनको लागि, यो देशलाई आफ्नो छातीमा सजाउनको लागि नेतृत्वले काँधमा जिम्मेवारी बोकेर यो देशलाई चाहिँ के भन्दा युगान्तकारी परिवर्तन गर्नको लागि जनचेतना जुन दिइराख्नु भएको छ, विभिन्न चाहिँ देशका भागमा गएर यो तपाईँको राष्ट्रभक्तिप्रति सलाम गर्दै अब तपाईँले मलाई आफ्नो स्टुडियोमा निम्ताएर 2-4 शब्द र राष्ट्रकै लागि, जनताका लागि बोल्ने जुन एउटा मौका, अवसर दिनुभयो, यसको लागि यहाँप्रति म हार्दिक कृतज्ञता र नमन टक्राउँदै बिदा हुन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि। दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन नबिर्सिनुहोला भन्दै म सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।